हार्दिक धन्यवाद तथा आभार व्यक्त करते नमस्कार प्रकाउँदै मैं ये 1000 वटा म्याराथन विषय में किन गर्न पर्यो किन हामी गर्दैछौं भन्ने विषय में थोड़े विषय राख्न चाहन्छु जसमा के प्रेस मिट को विषय म सरसर्त पढेर सुनाउन चाहन्छु। आदरणीय पत्रकार मित्रहरु सबैलाई हार्दिक नमस्कार। रन टू सेफ सोइल नेपालको आयोजनामा मिति 2080 असोज 1 गते देखि पृथ्वी र मानवता जगाउ अभियान विश्वव्यापी अभियान शुभारम्भ गर्न गइरहेका छौँ। पहिलो चरणको अभियान सगरमाथा आधार शिविरबाट सुरु गरी जोर्डनको मृत सागरसम्म 60 म्याराथन र विविध कार्यक्रम सहित गर्दैछौँ। यस अभियानको मूल उद्देश्य पृथ्वी र मानवता सम्बन्धी बहसलाई विश्वव्यापी साझा मुद्दाको रूपमा स्थापित गराउनु हो। पर्यावरणमाथि भइरहेको तीव्र हमला कम गराउने र विश्वका मानव जातिले मानव अधिकार पाउन सचेत गराउने एवं यस मुद्दालाई पृथ्वी र मानवता जगाउ साझा मुद्दा र साझा सवाल साझा समाधानको विषय बनाउने हेतुले गरिएको पहल हो। त्यसका निम्ति विश्वभरिका सरकार नीति निर्माता र आम जनसमुदायमा जागरणका लागि पहल तथा खास खबरदारी गर्दै गल्तीहरू सुधार गर्नका लागि हो। अझ मुख्य रूपमा जलवायु परिवर्तन तीव्रताका साथ गराउने कारकहरूको रोकथाम नै हो। यसको असरलाई गरिने यसको असरलाई गरिब विपन्न देशहरू र नागरिकहरूमा क्षतिपूर्तिको व्यवस्था र अनुकूलनको लागि प्रयास स्वरूप धनी र विकसित देशहरूको लगानी वृद्धि गर्नु हो। सन् 1800 भएको मिथेन र कार्बन डाइअक्साइड जस्ता हरित क्रिया ग्यास उत्सर्जनका कारण पृथ्वीको तापमान वृद्धि भएको हो। आइपिसिसीको अनुसार सन् 2022 औद्योगिक क्रान्ति पछि तापमान 1.5 डिग्री सेल्सियसले बढेको छ। पृथ्वीको सतहको तापमान 2 डिग्रीले वृद्धि भयो भने मानव जातिले अकल्पनीय क्षतिहरू बेहोर्नुपर्ने अवस्था आउँछ। त्यसैले बेलैमा घचघचाउन पनि यो अभियान गर्न लागेको हो। सन् 2015 भएको पेरिस सम्झौता कार्यान्वयन फितलो छ। यसलाई पूर्णतः पालना गर्न हाम्रो अभियान जोरदार पहल गर्नेछ। यस अभियानको परिकल्पनाकार र मुख्य अभियन्ता म स्वयं एम बहादुर चोताङ पुन नवीन पुनले विश्वभरि 1000 म्याराथन लामो दौड गर्ने सही साथी महादेश र संसारका प्राय सबै देशहरूमा चेतनामूलक मूलक र दबावमूलक कार्यक्रम गरी सञ्चालन गरिनेछ। मानव सभ्यताको विकासक्रम उत्तरायण अवस्थामा चलिरहेको छ। मानव ज्ञान र विज्ञानको चरण 21 औं शताब्दीको मध्यतिर अघि बढ्दै गर्दा ज्ञानका हिसाबले सभ्यताको सुरुवाती चरण बर्बर युगबाट उच्च सुविधाको अवस्थामा छ। त्यस्तै विज्ञानले कृत्रिम बौद्धिकताको निर्माण सहित ब्रह्माण्डको यस सत्यको खोजी गरिरहेको छ। अन्य ग्रहहरूमा जीव अस्तित्वको खोजी र मानव चेतनाको सफलता परीक्षण निकै नै तीव्र गतिमा चलिरहेको छ। यता सजीव अस्तित्वको एकमात्र ग्रह मानेको पृथ्वीको अवस्था भने दिनानुदिन जटिल र सजीव अस्तित्व खतराको सन्निकट छ भन्ने खोज अनुसन्धानहरूले जनाइरहेको छन्। पृथ्वीको पर्यावरण निकै गम्भीर अवस्थामा पुगेको छ। पृथ्वीको तापक्रम वृद्धि प्रदूषणको डरलाग्दो अवस्था यसले गर्दा निम्तिरहेका जटिल प्रकृतिका रोग व्याधि प्राकृतिक प्रकोप खेतीयोग्य माटोको क्षति तीव्र क्षति भोरको अत्याधिक वृद्धि हिमालयको तीव्र गतिमा पक्लिने क्रम वनजङ्गलहरूको विनाश पिउने पानीको स्रोतहरूको सुक्ने क्रम बढेको छ आदि छन् भने मानवीय मूल्य र अस्तित्वको अवस्था पनि चिन्ताजनक छ। परम्परागत जीवनशैली र प्रकृति आश्रित मानिसहरूको अस्तित्व सङ्कट न्यूनतम पारिश्रमिकबाट वञ्चित भाषा धर्म र संस्कृतिमाथि तीव्र हस्तक्षेप आदि भोगिरहेकै छन्। यी सबै परिणाम र सूचकहरू मान्छेकी गलत गतिविधि तीव्र विकासको होड शक्ति केन्द्रित गर्ने दबाव आदि कारणले निम्ताएको यहाँहरूलाई प्रष्ट थाहा छ। बिगार्नेहरूले नै सच्याउन सकिएन भने हामी हाम्रै खुट्टामा बन्छौँ र जान हानिरहनेछौँ। हामी पृथ्वीको पर्यावरणको विद्युत अवस्था मानवताको खस्कौँदो अवस्थाको बिच यो अभियान गर्न गइरहेका छौँ। यस महाअभियान पृथ्वीका करिब 8 अर्ब मानिसहरूको साझा मुद्दा साझा दायित्व र साझा समाधान खोजिनुपर्ने भएकोले संसार जगतको यसमा अत्यन्त ठुलो भूमिका रहन्छ। तपाईँ आदरणीय पत्रकार मित्रहरूले यो अभियानले नेपालको पहिचान आत्मगौरव एवं समृद्धिका आयामहरूमा समेत टेवा पुर्याउन सक्ने भएकाले हृदयदेखि नै सहयोगको अपेक्षा राखेको छु। उपस्थित भएर यो अभियानको महत्त्वबारे बुझेर प्रचार प्रसार महत्त्वपूर्ण भूमिका निभाउनु हुने विश्वाससहित
बिदा हुन्छु, हस्त धन्यवाद।